दर्शक वृन्द, नेपालकै चर्चित कार्यक्रम सबै नेपालीको ढुकढुकीमा बस्न सफल कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कर्णेल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु भएको छ। नेपाल एयरलाइन्सले मलेसियादेखि भैरवा उडान सुरु गरेपछि उहाँ विमानस्थलमा आउनु भएको हो। उहाँले गौतम बुद्ध विमानस्थलमा नेपाल एयरलाइन्सले नियमित उडान गर्नुपर्ने भन्दै गीत समेत गाएर दर्शकलाई नचाउनु भएको थियो। दर्शक हुनुपर्छ कलाकारलाई, त्यस कारण अब यो भनिहाल्छु, मैले गाउँदाखेरि मलाई विश्वास छ, रातभरि राजै त सुनेर गर्नुहुन्थ्यो नि, अरूले पनि सबैले हेर्नु भएको छ। सम्पूर्ण संसारका कर्मी साथीहरूलाई जोरदार ताली दिउँ। विमान संसार घुमोस्, नेपालका हरेक ठाउँमा पर्यटकले चुमोस्, हाम्रो देशको प्रकृतिको महिमाले छाओस्, विश्वभरका पर्यटक सब नेपाल घुम्न आओस्। आज 33/2080 यो यही अठोट न्यू सबैले यही बसी। आज 33/2080 यही अठोट न्यू सबैले यही बसी। त्यसका लागि शक्ति मिलोस्, अब हाम्रो देशलाई सरकारले मध्यनजर राख्नुपर्छ। यसलाई एउटा असल अभिभाव व्यवसाय निगमले थाहा छ, अब हजुर विकास हुन्छ भन्ने सबैलाई छ। यहाँकी साहसी मन्त्रीलाई भन्ने छ, सबले साथ दिए अब सफल बन्ने छ। यी साहसी मन्त्रीलाई भन्ने छ, सबले साथ दिए हजुर निगम सफल बन्ने छ। आज भर्खर विमान आयो कुवालालम्पुरबाट, मान्नै पर्छ वर्तमानी मन्त्रीको आट। वायु सेवा निगम अब नम्बर वान बनोस् देशमा, कर्मचारी निष्ठा भनेर सचेत भनौँ देशमा। हे भैरवको दिल्लीमा विमान जस मुद्दाले हजुर तत्कालै निकास भयोस्। भैरवको दिल्लीमा विमान जस मुद्दाले हजुर तत्कालै आकार पाओस्। सचिवजीलाई शक्ति मिलोस् कर्मचारी हाँक्न, मन्त्रीजीलाई शक्ति मिलोस् सुशासनमा राख्न। दलाल तस्कर भ्रष्टहरू लख किन अब, वायु सेवा निगम हजुर ओलाग्छ तब। के बोले ए भएको बोलियो, मनका कुरा हजुर दुई दोकान खोले। यस्तो गाउने दिए मान्छे छैनन् त्यता, कलाकारले मान्छे नभए गाउनुहुन्छ त्यता। खाने बेला गाउने चलन पहिल्यैदेखि थियो, आज पनि खाने बेला गाउने सन्दर्भ भयो। हे दाजु भएको छ कृष्ण कर्णेल सम्मानमा आएको छ। सचिवजीलाई भन्ने बाछ अरू सबलाई भन्ने, सबजनाले प्रचार गरे थियो विमान पन्नै भन्ने। प्रचार गरौँ सबैजना हाम्रा विमानमा आउन, त्यसबाट हो पर्छ हजुर निगमले लाभ पाउन। यति भने यति गीत गाइया छ, विदेशबाट आउने पर्यटक चाहिया छ। पत्रकारलाई भन्ने बाछ प्रचार गर्नु राम्रो, त्यही प्रचारले निगमहरू पन्न यात्री हुन् हाम्रो। दुर्गा राय माझी कता रिता थापा कता, मैले मात्रै कसरी आउँको देखिन यता। सुरेश दाजु गिटार बजाउने, दर्शक नभए अरू गाउनलाई लजाउने। नमस्कार, धेरै धेरै धन्यवाद छ। इन्द्रेणी मेचीको पाठीबाट, महाकालीको खप्तड राम रोशन, सैपालदेखि नेपालका हरेक ठाउँ ठाउँमा आन्तरिक पर्यटनको लागि र बाहिर पर्यटनको लागि पनि इन्द्रेणीको महत्त्वपूर्ण से निगमले यो राष्ट्रिय ध्वजा बाएको हो र यसले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यो राष्ट्रिय महत्त्वको आयोजना र लुम्बिनी भगवान् गौतम बुद्धको जन्मस्थल यसलाई उच्च सम्मान गर्दै यो क्षेत्रको व्यापार प्रवर्धन पर्यटन प्रवर्धनको लागि राष्ट्रिय ध्वजा बाएकोले आफ्नो दायित्वको निर्वाह गर्ने सिलसिलामा हाल हप्तामा सातामा एकपटक कुवालालम्पुरबाट भैरव उड्नेछ। हाम्रो के प्राविधिक कुराहरू छन्, प्राविधिक समस्याहरू हुन्छ,
यी समस्याहरूको हल गरेपछि यहाँबाट हाम्रो पहिलो प्रयास भैरवबाट दिल्लीको लागि हुनेछ र त्यो प्रयासमा कतिको सफलता मिल्छ हामी मन्त्रालय हामी सबै लागिराखेका छौँ त्यो सफलता हुन्छ होला र त्यसमा केही ढिलाइ भयो भने र कोलमपुरबाट भएर आएको फ्लाइटलाई उडानलाई भैरवबाट फेरि कोलमपुर नै लानेमा पनि हामी तयारी गरिरहेका छौँ त्यही त भन्न सकिँदैन किनभने अब म्याराथन दौडलाई पनि पहिला एक पाइला नै दौड्ने हो हामी सुरुवातमा छौँ सुरु गरिरहेका छौँ र हामी यसलाई निरन्तर प्रयास गर्छौँ प्राविधिक कानुनी समस्याहरूको समाधान गरेर अगाडि बढेर हामी गर्छौँ प्राविधिक कुराहरू छ यो गाडी एउटा गाडीलाई अर्कोतिर फर्काए जस्तो हुँदैन यसका प्राविधिक समस्याहरू हुन्छन् त्यसको लागि उडान चालक दलको समस्याहरू हुन्छन् प्राविधिक इन्जिनियरिङ समस्या हुन्छ र उडिरहेको ठाउँहरूबाट पनि सर्टेज झिकेर निकाल्नलाई पनि समस्या हुन्छ र बजार व्यवस्थापनको कुरा पनि हुन्छ र यहाँबाट यो अर्को सेक्टरबाट अर्को ठाउँबाट उड्नको लागि फेरि त्यो देशको फेरि स्वीकृति पनि लिनुपर्ने हुन्छ यिनै कारणहरूले गर्दा भैरवबाट हामीले एउटा सेक्टरमा मात्रै गर्छौँ दिल्लीको लागि हामी प्रयासरत छौँ त्यसले यहाँको व्यापार प्रवर्धन पर्यटन प्रबन्धनलाई सहयोग पुऱ्याउँछ र त्यसमा ढिलाइ हुने भयो भने हामी भैरवबाट कोलमपुरको लागि हामी सुरु गर्छौँ हालको लागि तर हामी जहाजहरू पनि थप्ने प्रयासमा छौँ अघि मन्त्रीज्यूको निर्देशन पनि सुनिसक्नुभयो र जहाजहरूको थप हुनसाथ यसलाई एउटा यो रिजनल हबको रूपमा विकास गर्ने कुरामा हामी सहयोगी हुनेछौँ सेवा निगमले पहिले हामीसँग भएको 330 जहाजबाट प्रुभिङ फ्लाइट गरेको थियो त्यसपछि हामीले गत सालको जेठ 2 गते गौतम बुद्धको जन्मदिन पारेर हामीले 320 जहाजबाट उद्घाटनको दिन पनि नेपाल वायु सेवा निगमले उद्घाटन फ्लाइट गरेको थियो र अहिले नियमित यो चाहिँ व्यावसायिक फ्लाइट सुरु गरेको छ नियमित अहिले चाहिँ नियमित व्यावसायिक उडान भनेको हामीले हप्तामा एउटा मलेसियाबाट गौतम बुद्ध विमानस्थल टेकेर काठमाडौँ जाने गरी हामीले एउटा हप्तामा सुरु गरेका छौँ हप्तामा एउटा उडान हो यो नियमित रूपमा र त्यसपछि बजारको मागअनुसार र यहाँको बजारले जे भन्छ बजारको मागअनुसार हामी उडान विस्तार गर्ने योजनामा छौँ नेपाल वायु सेवा निगम सरकारको निकाय भइकन पनि व्यावसायिक निकाय हो र यसले व्यवसाय हेर्छ र व्यवसायको क्षेत्रमा मलेसियामा बुद्धिस्टहरू रहेका छन् र त्यहाँ रहेका बुद्धिस्ट टुरिस्टहरू र बुद्धिस्टहरूलाई हामीले गौतम बुद्ध विमानस्थलबाट लुम्बिनीमा जोड्ने उद्देश्यले अहिले उडान सुरु गरेका हौँ र हामीले यहाँबाट आएको जहाजलाई प्रयोग गर्ने हिसाबले दिल्लीको पनि पर्मिसनको प्रक्रिया अघि बढाएका छौँ र दिल्लीको पर्मिसन प्राप्त हुने बित्तिकै त्यसपछि जहाज दिल्ली पनि उडान हामी गर्नेछौँ